प्रतिनिधि सभा प्रदेश सभा निर्वाचन 2079 मा पाँच दलीय गठबन्धनलाई विजय बनाऊ, समुन्नत नेपाल सम्पन्न नेपाली निर्माण गरौ भन्ने नारा सहित नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र सहित पाँच दलीय गठबन्धन निर्वाचनमा होमिएको छ। रूपन्देही जिल्ला क्षेत्र नम्बर 2-2 मा प्रदेश सभा सदस्य उम्मेदवारका लागि गठबन्धनले कर्मठ जुझारू विकास प्रेमी नेता नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य उद्योग वाणिज्य विभाग प्रमुख वामदेव छेत्रीलाई अघि सारेको छ। गुल्मी जिल्ला तत्कालीन पुर्कोट दह गाविस हाल मदाने गाउँपालिका वडा नम्बर 6 बुवा नरेश्वर घिमिरे र आमा पवित्रा घिमिरेका ज्येष्ठ सुपुत्रको रूपमा जन्मिनु भएका वामदेव छेत्री घिमिरे विद्यार्थी कालदेखि नै राजनीतिमा होमिनु भएका ऊर्जाशील कर्मठ बौद्धिक अर्थशास्त्रको ज्ञाता योजनाकार राजविज्ञ व्यक्तित्वको रूपमा समाजमा परिचित हुनुहुन्छ। आफूले जे बोल्यो त्यो गरेरै देखाउने वामदेव छेत्री आफ्नो क्षेत्रको समृद्धि र विकासका निम्ति रूपन्देही क्षेत्र नम्बर 2-2 का मतदातासँग यस्तो प्रतिबद्धता जाहेर गर्दै मतदान गर्न अपील गर्नुहुन्छ। प्रतिबद्धता एक त राजनीति प्रतिबद्धता छ, हामी संविधानलाई बचाउने गणतन्त्रलाई बचाउने संहितालाई लागू गर्ने पक्षको एउटा प्रतिबद्धता हो। दोस्रो प्रतिबद्धता यो क्षेत्रमा यसै क्षेत्रमा खानेपानीको ठुलो समस्या छ, यो सिटीको समस्या छ, अस्तव्यस्त व्यवहार बजार व्यवस्थापन छ र यो आधुनिकीकरणको सिटीको डेभलपमेन्ट गर्ने र यो खेर सुन्दर बनाउने मेरो प्रतिबद्धता। पहिले अनटेस्टेड क्यान्डिडेट बारम्बार मैले भनेको छु, अहिले अलिक 15 वर्षका मान्छेहरूले धेरै झुट बोली सुकुम्बासी समस्याका कुराहरू गरे, खानेपानीका कुराहरू गरे, फोहोर मैलाको कुराहरू गरे, थुप्रै कुराहरू गरे, अब तर के उनीहरूले नगरेको हुनाले अब आफै हामी कसिनुपर्छ भनेर म यो क्षेत्रबाट अहिले अब म सङ्घमा लड्ने मान्छे नै म प्रदेश सभाबाट प्रतिनिधि रूपमा म उठेको छु। यहाँ स्वास्थ्य र शिक्षा कमसेकम सुलभ रूपमा पाउँछन् र म रोजगारको व्यवस्थापन गर्ने पक्षमा मेरो प्रतिबद्ध पत्रमा छ र यो पर्यटनको हब्स बनाउने क्षेत्र पनि छ। अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय अर्थनीति र आर्थिक संरचना बारे मिहिन जानकारी राख्ने क्षेत्री नेपाली अर्थतन्त्रको ज्ञाता मानिनुहुन्छ। लुम्बिनी प्रदेश योजना आयोगको उपाध्यक्ष भई जिम्मेवारी सम्हाल्नु भएका घिमिरेको अनुभव र दक्षताले यो प्रदेशको काँचुली फेर्नका निम्ति पनि उहाँको विजय अनिवार्य छ। जो जनतासँग भिज्छ, जनताको निम्ति काम गर्छ, उसैलाई रोज्नु नै हाम्रो कर्तव्य हो। विगत र मानमा उहाँले खेलेको भूमिका नै महत्त्वपूर्ण छ, त्यसैले रूपन्देही जिल्ला क्षेत्र नम्बर 2-2 प्रदेश सभा सदस्यका उम्मेदवार वामदेव छेत्रीलाई गोलाकार भित्रको हसिया हथौडा चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। यो प्रदेशमा वामदेव छेत्रीको जित नै जनताको जित। पाँच दलीय गठबन्धन निर्वाचन प्रचार प्रसार समिति क्षेत्र नम्बर 2-2 रूपन्देही।